मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले यहाँनिर इको र भोइस रेकर्ड भन्ने दुईवटा एप्लिकेसन रहेको छ। यो एप्लिकेसनबाट म दुईचोटि रेकर्ड गरेर तपाईलाई सुनाउँछु। आवाजको लागि कुन बेस्ट लाग्छ तपाईलाई कमेन्ट गर्नुहोला र युज पनि गर्न सक्नुहुन्छ तपाईले आफ्नो भोइसको लागि। ओके, कति पनि ढिला नगरी म भिडियोतर्फ लाग्छु। इकोमा क्लिक गरे, इकोमा फर्स्टमा इकोबाट रेकर्ड गर्छु म। इकोमा क्लिक गरिसकेपछि हाम्रो एस्ट्रो इन्टरफेस खुल्छ। त्यसपछि यहाँनिर रेकर्ड देख्न सक्नुहुन्छ, रिप्ले, स्टप लेखिएको छ। तपाईले यसलाई हामीले सुरुमा रेकर्ड गर्नु हुँदैन है। हामीले यहाँनिर 3 डट लेखिएको छ माथि, 3 वटा थोप्ला, त्यसमा क्लिक गर्छौं। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो यहाँनिर सेटिङ मिलाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले त सेटिङमा क्लिक गरे। सेटिङमा क्लिक गरिसकेपछि तपाईले सेटिङमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर रेकर्ड कुन तरिकाले गर्ने त भन्ने रेकर्ड बटन भन्छ, रेकर्ड बटनमा क्लिक गर्नुस्। होल्ड टु रेकर्ड अथवा ट्याप टु रेकर्ड। तपाईले मलाई 2 नम्बरको अप्सन ठिक लाग्यो, यहाँनिर 2 नम्बरमा टिक लाउनुस् है। त्यसपछि इको इफेक्ट भन्छ है, त्यसलाई अफ हुन्छ, यसलाई अन गर्नुस् है। यो गरिसकेपछि तल देख्न सक्नुहुन्छ इको भोल्युम छ। इको भोल्युम हामीले कति राख्दा राम्रो हुन्छ त, कति राख्दा राम्रो सुनिन्छ त भन्ने कुराहरू यहाँनिरबाट तपाईले चेक गरेर तपाईले कस्तो खाले हैन विज्ञापन, मोटिभेसनल कस्तो खाले भिडियो बनाउन चाहनुहुन्छ त्यस्तै किसिमको यहाँनिर 10, 20, 30, 40, 50 रहेको छ। यहाँनिर तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईलाई 20 अथवा 10 30 पनि गराउन सक्नुहुन्छ। यति गराउनु भयो भने तपाईलाई आफ्नो आवाज अनुसार एकदमै बेस्ट हुन्छ। यहाँ 10 लाई सिलेक्ट गरे मैले। त्यसपछि लास्टमा रहेको छ, यसमा क्लिक गर्नुस्। लास्टमा तपाईले कति सेकेन्डको राख्न सक्नुहुन्छ हैन। जस्तै हेलो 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 यस्तो किसिमको आवाज दोहोर्याउन अथवा चाहनुहुन्छ भने तपाईले अझै बढाउन पनि सक्नुहुन्छ। तपाईले एकचोटि रेकर्ड गरेर आफ्नो भोइसलाई यहाँ सेटिङमा आएर यसरी चेक गर्नुभयो भने तपाईको आवाज अटोमेटिक थाहा पाइहाल्नुहुनेछ। सकेसम्म 2 नै राख्नुस्। ओके, 2 मा राखिसकेपछि यहाँनिर हामी रेकर्ड गर्छौं अब है। ओके, हेलो नमस्ते, मेरो नाम सन्तोष नमुवा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल नमुवा युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। ओके, म यसलाई अब हामी सुन्छौं यहाँबाट। नमस्ते, म सन्तोष नमुवा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल नमुवा युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र सेभ गर्नको लागि यहाँनिर स्टारको चिन्ह देखाएको छ, यसमा स्टारमा क्लिक गर्नुस्। सेभ टु रेकर्डिङ भन्छ। रेकर्ड भएको कहाँनिर गएर हेर्ने भने चाहिँ यहाँ 3 डट लेखेको छ माथि, फेरि 3 डटमा जाने, रेकर्डिङमा जाने। रेकर्डिङमा यहाँनिर माथि देख्न सक्नुहुन्छ तपाईले यहाँनिर। ओके, तपाईले यहाँ रिनेम, डिलिट, सेभ गर्न सक्नुहुन्छ। यहाँ नेम चेन्ज गरिदिन्छु म। यसरी नेम चेन्ज गरेर सेभ गरिदिनु होला। हाम्रो सेभ भइसकेको छ। अब म भोइस रेकर्डरबाट रेकर्ड गर्छु है। ओके गरे। ओके गरिसकेपछि यहाँनिर रेकर्ड आइसकेको छ। ट्याप टु रेकर्ड। रेकर्ड गरिएको सुन्नको लागि यहाँनिर लिस्टमा क्लिक गर्नुस्। लिस्टमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। सम्पूर्ण रेकर्डका अडियोहरू आउँछ। यहाँनिर प्ले गरेर तपाईले सुन्न सक्नुहुन्छ। हेलो नमस्ते, म सन्तोष नमुवा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल नमुवा युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यसरी तपाईले आफ्नो मोबाइलमा सजिलैसँग एकदमै राम्रो क्वालिटीको आवाज भोइस रेकर्डिङ गर्न सक्नुहुन्छ इको इफेक्टबाट है, र भोइस रेकर्डरबाट। कुन राम्रो लाग्यो कमेन्ट गर्नुहोला। र यो एप्लिकेसन प्ले स्टोरबाट तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै। ओके, बाइ बाइ।